Hello everyone, welcome back to our channel. So यो भिडियोमा चाहिँ हामी के गर्छौं भन्दाखेरि यो जति पनि हामीले लास्ट टाइम टेबल बनायौं एम्प्लोइज मुभिज भनेर हैन यिनीहरुमा भएको डाटाहरुलाई चाहिँ फिल्टर गरेर हेर्छौं है त। फिल्टर इन द सेन्स कि जस्तै मलाई चाहिँ अब यो सबै डाटा हेर्नु परेन। मलाई के चाहियो भन्दाखेरि जस्तै यो मुभी टेबलमा मुभी नेम र बक्स अफिस बिलियन्स मात्र चाहियो रे हैन। अथवा मलाई चाहिँ रो वाइज फिल्टरिङ गर्नु पर्यो भन्नाले चाहिँ जस्तै टप 3 हैन, टप 3 हाईएस्ट क्रसिङ मुभीहरु मात्र चाहियो हैन। अथवा मलाई चाहिँ त्यस्तो मुभीहरु मात्र चाहियो जो चाहिँ जसको डिरेक्टर चाहिँ जेम्स क्यामेरन हो हैन। त्यसरी फिल्टरिङहरु गर्नु पर्यो चाहिँ हामी कसरी गर्छौं भनेर सिक्छौं है त। सो सबैभन्दा फर्स्टमा जाम कोलम वाइज फिल्टरिङ। त्यसको लागि हामी जान्छौं एउटा स्ट्रक्चरमा अनि कुन कोलम देखाउने त त्यो कुरा हामी यसरी टिक लगाउँछौं है त। जस्तै मुभी नेम अनि बक्स अफिस बिलियन्स है। यति गरेर मैले गर्छु एउटा ब्राउज भनेर हो। सो यति गर्ने बित्तिकै यतातिर हाम्रो मुभी नेम र बक्स अफिस बिलियन्स मात्र देख्यो, बाकी सबै हाइड भयो है त। सो यसरी हामीले फिल्टरिङ गर्न सक्छौं। डिफल्टमा उसको के हुन्छ, डिफल्टमा उसको सबै कुरा देखाएर हुन्छ जुन हामी ब्राउज क्लिक गर्ने बित्तिकै देखिन्छ है त। सो ब्राउज क्लिक गर्ने बित्तिकै सबै जति पनि रो छ जति पनि कोलम छ सबै देखाइरहेको हुन्छ हैन। तर हामीले यसरी फिल्टरिङ गर्न सक्यौं हैन। जस्तै वन्स अगेन लेट्स सी, मलाई चाहिँ चाहियो यसमा मुभी रिलिज डेट, मुभी नेम, रिलिज डेट र बक्स अफिस मिलियन्समा अब चाहिँ है त। सो यति गरेर मैले ब्राउज गरे भने अब हाम्रो तीनटा कोलम आउने भयो है त। सो यसरी हामीले कोलम वाइज फिल्टरिङ गर्न सक्यौं है। रो वाइज फिल्टरिङ गर्नु पर्यो भने हामी धेरै अप्सन छ। जस्तै यताबाट मैले ब्राउजमा गएर पनि गर्न सक्छु एउटा हैन। तर मेनली ब्राउज भन्दा नि हामी कहाँ जान्छौं भन्दाखेरि सर्चमा जान्छौं है त। किनभने हामीले डाटामा सर्च गर्दैछौँ अब चाहिँ है। अघि नै हामीले टेबलमै केही कुरा चेन्ज भन्दा पनि त्यसको अब फिल्टरिङ गर्ने भएको भएर चाहिँ हामीले स्ट्रक्चरमा गएर गर्यौं। तर डाटामै केही कुरा सर्चहरु गर्ने हो, फिल्टरिङ गर्ने हो भने चाहिँ हामी सर्चमा गएर गर्छौं है त। सो यसको लागि जस्तै मुभी आइडी अघि नै भने जस्तै मलाई चाहिँ चाहियो ग्रेटर देन अथवा लेस देन इक्वल्स टु 3 है। त्यो भनेको मेरो टप 3 भयो हैन। सो मुभी आइडी त्यस्तो मुभी आइडीहरु चाहियो, मुभीहरु चाहियो जसको आइडी चाहिँ 3 अथवा त्यो भन्दा सानो होस् है। सो यति गरेर मैले यसलाई गो गरे भने यहाँनिर हाम्रो टप 3 मुभी आयो है त। टप 3 हाईएस्ट ग्रोसिङ मुभीहरु आयो है। यसरी लेट्स से अघि नै भने जस्तै मलाई डिरेक्टर जेम्स क्यामेरन मात्र भएको जेम्स क्यामेरनको मुभीहरु मात्र चाहियो। सो मैले नाम कपी गरे, सर्चमा गए है। अनि यता डिरेक्टरमा यहाँ लाइक भइराछ, यसलाई मैले इक्वल्स टुमा चेन्ज गरे र यता पेस्ट गरे जेम्स क्यामेरन है त। यति गरेर मैले यसलाई गो गरे भने यहाँनिर आयो हाम्रो जेम्स क्यामेरनको मात्रै मुभी है। सो यसरी चाहिँ हामीले फिल्टरिङहरु गर्न सक्छौं हो। जस्तै अर्को मैले मल्टिपल फिल्टरिङ पनि गर्न सकिन्छ है। जस्तै मैले सर्चमा गए, अब यताबाट मैले के गरे भन्दाखेरि डिरेक्टरमा मैले अझ पनि यता इक्वल्स टु लगाए जेम्स क्यामेरनलाई। अनि यसमा चाहिँ मेरो बक्स अफिस बिलियन्समा है त, बिलियन्सको लागि चाहिँ मैले ग्रेटर देन इक्वल्स टु गरे। अनि कति राखौं भन्दाखेरि एकचोटी हामी ब्राउजमा गएर हेरौं, हाम्रो चाहिँ जेम्स क्यामेरनको एउटा 2.7 छ, एउटा 2.2 छ। अब 2.5 भन्दा माथिको मात्र भन्नु पर्यो है त। त्यसको लागि म के गर्छु यतानिर 2.5 भनेर लेख्छु है। ओके, मिलियन्स भनेपछि हामी बिलियन्स भन्छौं। 2.5 बिलियन्स भन्दा माथि कमाउने जेम्स क्यामेरनको मुभी हैन। सो यसरी हामीले मल्टिपल कन्डिसनर राखेर फिल्टरिङ गर्न सक्छौं। सो यति गरेर मैले यसलाई गो गरे भने अब एउटा मात्र आउनु पर्यो अवतार जुन चाहिँ 2.7 बिलियन्स कमाएको थियो है त। सो यसरी हामीले मल्टिपल क्याटेगोरी अनुसार पनि फिल्टरिङहरु गर्न सक्यौं है त। अब यो चाहिँ भयो हामीले सबै केबाट गर्यौं, जीयूआई बाट गर्यौं है। यही कुराहरु सबै कुरा हामीले एसक्यूएल को कमान्डहरु अथवा क्वेरीहरु लेखेर पनि गर्न सक्छौं है त। सो यसको लागि सबभन्दा फर्स्ट छ मैले यता लेखे अथवा डिफल्टमा उसले दिइरा हुन्छ सेलेक्ट एस्टेरिक फ्रम मुभिज भनेर हो। सो मैले यसलाई ओके, यो केसमा चाहिँ हामी केमा जाउँ भन्दाखेरि इम्प्लोइ टेबलमा जाउँ है त। सो इम्प्लोइ टेबल मैले गए अनि इम्प्लोइ टेबलमा गएर मैले एसक्यूएल मा गए है त। अब जीयूआई बाट अघि हामीले मुभीमा गर्यौं, अब इम्प्लोइ टेबलमा चाहिँ हामी एसक्यूएल को क्वेरी बाट गरौँ है त। सो मैले लेखे अथवा उसले डिफल्टमै दिएको एउटा भ्यालु हो, क्वेरी हो सेलेक्ट एस्टेरिक फ्रम इम्प्लोइ है त। अनि सेमिकोलन, अब सेमिकोलन नराख्ने एरर चाहिँ फाल्दैन, तर राख्ने बानी चाहिँ गर्दा राम्रो है त। सो यति गरेपछि सेलेक्ट एस्टेरिक फ्रम इम्प्लोइ भयो। त्यसपछि मैले गो गरे भने यहाँनिर जति पनि छ सबै देखाउँछ। किनभने एस्टेरिकले के भन्छ त, एस्टेरिकले जति पनि कोलम छ सबै नै देखाउने भन्छ है त। जति पनि कोलम छ सबै नै देखाउने भन्छ। हामीसँग कोलम इम्प्लोइ नेम, इम्प्लोइ आइडी, जब टाइटल, डिपार्टमेन्ट, हायर डेट, बेसिक स्यालेरी, बोनस र टोटल स्यालेरी गरेर यति हामीसँग डाटा छ है त। सेम मैले अब के गरे भन्दाखेरि अब चाहिँ
यहाँनिर कोलम वाइज फिल्टरिङ गर्नको लागि हामी लेख्छौँ एस्ट्रिकको ठाउँमा कोलमको नामहरू हैन। सो यताबाट मैले लेखेँ मलाई चाहिँ इम्प्लोइ नाम चाहियो, डबल क्लिक गरेर मैले यता साइडबाट टाइप गर्दा पनि हुन्छ हो, कमा मैले गरेँ उसको बेसिक स्यालेरी हैन, अनि कमा बोनस कमा उसको टोटल स्यालेरी है त। सो यति मात्र गरेँ है। सो मलाई के चाहियो त इम्प्लोइको नाम, उसको बेसिक स्यालेरी, बोनस र टोटल स्यालेरी चाहियो। कहाँबाट? फ्रम इम्प्लोइ टेबलबाट, वेयर वान हामीलाई चाहिएन अहिले है त। सो यति गरेर मैले सेमिकोलन हालेँ अनि गो गरेँ। त्यसबाट के आउँछ हाम्रो त्यो कोलमहरू मात्र आउने भयो जुन हामीले फिल्टर गरेको थियौँ भनेको इम्प्लोइ नेम, बेसिक स्यालेरी, बोनस र टोटल स्यालेरी है त। सो यसरी हामीले हेर्न सक्छौँ है। अब यसैमा मैले के गरेँ भन्दाखेरि अब चाहिँ मलाई सबै कोलम चाहियो तर रो चाहिँ फिल्टरिङ गर्नु पर्यो हैन। सो रो इन द सेन्स के लेट्स सी यहाँबाट हामी जाऊँ, हाम्रो अहिले इम्प्लोइ टेबलमा यस्तो छ हो। सो यसमा चाहिँ मलाई आइटी डिपार्टमेन्टमा मात्र काम गर्ने मान्छेहरू चाहियो हैन, आइटी डिपार्टमेन्टमा काम गर्ने इम्प्लोइहरू मात्र चाहियो भने चाहिँ 1 2 3 जना आउनु पर्यो है त। सो यसको लागि के गर्न सक्छौँ, यतानिर हामी वेयर लेख्छौँ अनि यतानिर डिपार्टमेन्ट हो, हाम्रो डिपार्टमेन्टमा मैले क्लिक गरेँ, डिपार्टमेन्ट इक्वल्स टु डिपार्टमेन्ट केसँग बराबर हुनु पर्यो त हाम्रो आइटीसँग हुनु पर्यो हैन। आइटीसँग बराबर भनेको आइटी हुनु पर्यो डिपार्टमेन्ट है। सो यति गरेर मैले यसलाई सर्च गरेँ भने यहाँनिर आउँछ हाम्रो त्यो इम्प्लोइहरू मात्र जो आइटी डिपार्टमेन्टमा काम गर्छ है त। सो अविनाश, प्राणवीर र प्रमोद यो तिनजना चाहिँ आइटी डिपार्टमेन्टमा काम गर्छ है। यसरी नै हामीले के गर्न सक्छौँ त यसमा गएर लेट्स चाहिँ मैले लेखेँ यसमा चाहिँ जब टाइटल है त, जब टाइटल गरेँ। जब टाइटल चाहिँ मेरो के छ भन्दाखेरि म्यानेजरको पैसा हेर्नु पर्यो है त, म्यानेजर लेख्दै है। सो जब टाइटल मेरो म्यानेजर सेमिकोलन अनि गो यति गऱ्यौँ भने यहाँनिर जो म्यानेजर छ उनीहरूको मात्र देखाउँछ है त। सो यसरी हामीले यो पनि फिल्टरिङ गर्न सक्यो हो। अब अघि नै भने जस्तै मल्टिपल फिल्टरिङ गर्नु पर्यो भनेको मल्टिपल डाटा हुन्छ। जस्तै मलाई चाहिँ के चाहियो भन्दाखेरि म्यानेजरहरू चाहियो प्लस जसको चाहिँ टोटल स्यालेरी चाहिँ 2 लाखभन्दा माथि छ भनेर चाहियो हैन। सो यसमा म के गर्न सक्छु, यसको लागि गएँ हो, यता मैले वेयर मेरो जब टाइटल इक्वल्स टु म्यानेजर हैन, म्यानेजर हो अनि एन्ड लेखेँ, एन्ड के हो त मेरो टोटल स्यालेरी हैन ग्रेटर देन 2 3 4 5 हैन 2 लाख हो। सो 2 लाख अब इन्टिजरमा अभियसली मैले यसरी कोटेसन मार्क हाल्नु परेन हो। सो यति गरेर मैले गो गरेँ भने यहाँनिर के आउने भयो त हाम्रो त्यो इम्प्लोइ जो चाहिँ म्यानेजर हो प्लस उसको स्यालेरी चाहिँ 2 लाखभन्दा माथि छ है। हाम्रो अविनाश श्रेष्ठ चाहिँ 2,40,000 कमाउँछ। सो उसको चाहिँ डाटा यसरी देखायो है। सो सबै कुरा फिल्टरिङ गर्न सकिन्छ हैन, रोसँगै कोलमहरू पनि फिल्टर गर्न सकिन्छ। जस्तै यो केसमा मैले गएँ यता, अब चाहिँ मलाई चाहियो यहाँनिर कोलम है त, सेलेक्ट इम्प्लोइ नेम चाहियो हैन, कमा अर्को जब टाइटल डिपार्टमेन्ट, ओके डिपार्टमेन्ट चाहियो लेट्स सी हैन। त्यसपछि उसको बेसिक स्यालेरी तीनटा है त, 3 थरी चाहियो हैन। त्यसपछि फ्रम इम्प्लोइ, अब यता फेरि रो वाइज पनि फिल्टरिङ गर्न सकिन्छ। वेयर के हो त, वेयर मेरो टोटल स्यालेरी ग्रेटर देन 50,000, 50,000 त धेरैको होला, लेट्स सी 80,000 है त। सो 80,000 भन्दा स्यालेरी बढी भएको प्लस त्यो इम्प्लोइहरू चाहियो जसको चाहिँ इम्प्लोइ नेम, डिपार्टमेन्ट, बेसिक स्यालेरी पनि देखाउनु पर्यो है त। सो यति गरेर मैले गो गरेँ भने मेरो कोलम 3टा आउँछ, इम्प्लोइ नेम, डिपार्टमेन्ट, बेसिक स्यालेरी प्लस बेसिक स्यालेरी पनि त्यो इम्प्लोइहरू मात्र आउँछ जसको चाहिँ टोटल स्यालेरी, मैले टोटल स्यालेरी गरेँ कि बेसिक स्यालेरी गरेँ, आई थिङ्क बेसिक स्यालेरी गरेँ जस्तो लाग्यो। बेसिक स्यालेरी चाहिँ 80,000 भन्दा माथि छ भने भनेर हो। सो यहाँनिर ओके टोटल स्यालेरी गरेर चाहिँ 68,000 आउँदैन है त। ओके त्यसलाई अलिकति मिलाइहालौँ। सो यताबाट मैले एसक्युएल गरेँ, यहाँबाट मैले गरेँ इम्प्लोइ नेम कमा मेरो डिपार्टमेन्ट कमा बेसिक स्यालेरी है त, बेसिक स्यालेरी वेयर बेसिक स्यालेरीमा गरौँ ग्रेटर देन 80,000 है त। अब चाहिँ बेसिक स्यालेरीकै पेजमा फिल्टरिङ गर्ने भयो। सो मैले यसलाई गो गरेँ भने यहाँनिर इम्प्लोइ नेम, डिपार्टमेन्ट, बेसिक स्यालेरी, सो बेसिक स्यालेरी त्यो इम्प्लोइमा मात्र आयो जसको चाहिँ बेसिक स्यालेरी 80,000 भन्दा बढी छ है त। सो यसरी हामीले फिल्टरिङ गर्न सक्यो है। मल्टिपल फिल्टरिङ पनि गर्न सक्यो फेरि पनि हो। सो मैले यो कुरा यताबाट कपी गर्दा नि हुन्छ, हाम्रो यो क्वेरीहरू यता साइडमा माथि देखाइरहेको हुन्छ है। सो मैले एसक्युएलमा गएँ, यताबाट मैले पेस्ट गरेँ है त, अनि कन्डिसन थप्न सकिन्छ एन्ड गरेर हैन। एन्ड के हो त, जस्तै उसको जब टाइटल चाहिँ छ उसको टेक्निसियन
है त। सो बेसिक स्यालेरी 80,000 भन्दा माथि हुनु पर्यो अनि जब टाइटल चाहिँ उसको टेक्निशियन हुनु पर्यो है त। अनि त्यसको चाहिँ मलाई कोलम चाहिँ इम्प्लोइ नेम, डिपार्टमेन्ट र बेसिक स्यालेरी मात्र चाहियो है त। सो यति गरेर मैले गो गरेँ भने यहाँनिर हाम्रो आयो प्राणवीर गुरुङ र प्रमोद तिवारी जुन चाहिँ टेक्निशियन हो हैन। यता टेक्निशियन भनेर हामीले कोलम देखाएन, त्यही भएर चाहिँ खाली देखाएन त्यो हैन। सो अनि प्लस उसको स्यालेरी चाहिँ 80,000 भन्दा माथि छ है त। एलसीएसमा हाम्रो जब टाइटल पनि देखाउँ ताकि यो टेक्निशियनहरू नै हो भनेर क्लियर होस् है त। यताबाट मैले पेस्ट गरेँ अनि यता डिपार्टमेन्टको ठाउँमा मैले चाहिँ के राख्छु भन्दाखेरि जब टाइटल है त। सो यति गरेर मैले गो गरेँ भने दुवैजना हाम्रो टेक्निशियनहरू नै हुन् है त। सो दुवैजना टेक्निशियन प्लस 80,000 भन्दा बढी कमाउँछ प्लस कोलममा चाहिँ इम्प्लोइ नेम, जब टाइटल र बेसिक स्यालेरीबाट हामीले देखायौँ है त। सो यसरी चाहिँ हामीले अब प्र्याक्टिस हो सबै है। क्वेरी हामीसँग छँदैछ हैन। क्वेरी यताबाट गर्न सकिन्छ हो। सर्टकटको रूपमा यहाँबाट सिन्ट्याक्स दिएको छ। यो एस्टिकोला चाहियो भने यताबाट छ, होल कोलमहरु सेलेक्ट गर्नु पर्यो भने यताबाट छ है त। सो यता वेयर कन्डिसन लेख्न सकिहालिन्छ हो। अघि जस्तै कोलम वाइज कुन कोलममा चाहिँ के डाटा देखाउने, ग्रेटर देन देखाउने कि कस्तो देखाउने कि हैन, सबै कुराहरु छ यता है। अब नम्बरहरु छ अथवा टेक्स्ट डाटा छ भने चाहिँ हामीले ग्रेटर देनहरु गर्न मिलेन हैन, किनभने टेक्स्टमा त अब यो भन्दा ठुलो त भन्न मिल्दैन होला, तर नम्बरमा त मिल्यो हैन। सो यसरी चाहिँ हामीले बुझेर हैन बेसिक कन्सेप्टहरु लगाएर चाहिँ यो सर्चिङहरु गर्न सक्छौं है त, फिल्टरिङहरु गर्न सक्छौं। ओके, यो भिडियोको लागि यति नै। नेक्स्ट भिडियोमा चाहिँ हामी यो भन्दा एडभान्स फिल्टरिङहरु गर्छौं है त। थ्यांक यू।